आज 1 महिना भयो होइन काम गरेको? ल आज 1 महिना काम गरेर के जाने हो, कम्पनीमा के कुन कुन भाषा युज हुँदो रहेछ भन्दै हुन्छ सबैजनालाई। त्यो रेजीमा खान्जीमा लेखेको हुन्छ नि त, त्यो खान्जी चाहिँ यसलाई यो भनेको हो भनेर, यो खान्जी यसको हो भनेर, अनि नेपालीमै यसरी तिनीहरूले भनिदिन्छन्। खान्जी क्लिक गरेर तिनीहरूले भनिदिन्छन् त्यो ओकाको सामार आउँदा पनि, अनि के भनेको कुन हो भनेर अब आफूले नबुझ्दा कि झ्याप्पै आयो भने खुरिदेऊ भने गाई समाज खुरियो किनेको भन्यो भने ए यसलाई किनेको भनेर चाहिँ तिनीहरू गइसकेपछि कि यसलाई या किनेको भनेको भनेर खान्जी सार्ने पहिला अनि खुवाउँदिन्छ। मैले नि त यो हारुमाकीमा कस्तो झुकिन्छु कि त्यो खान्जी कि कस्तो अलिक के भनेको भनेको अरूहरू त गरिराखेँ कि, त्यही भएर मैले यसरी नोटहरू अब सानो ठिक्काको नोट बनाएको सबै उक्के छ मेरो। सो गुड मर्निङ गाइज, वेलकम ब्याक टु एनदर ब्लग है, फेरि पनि एउटा नयाँ ब्लगमा स्वागत छ। अहिले त म कान्छा लिन जान लाउँदैछु कान्छीको कम्पनीमा, हेर मै त आज कान्छीले कसरी काम गर्दै थियो हेर मै त, अलिअलि छिटो जानु पायो भने हेर्न पाइन्थ्यो, बाहिर चाहिँ पानी परिरहेको रहेछ। बाहिर चाहिँ पानी परेर आएको छ, खासै ठुलो त परेको होइन है, ठिक्क परेको रहेछ। बाहिर हल्का पानी परिरहेको छ, म चाहिँ भित्र घर आइसकेको छु, भित्र चाहिँ भिडियो खिच्न नपाइँदो रहेछ त्यही भएर मैले लगिनँ, अगाडि नै टाँसेको रहेछ कि ढोकानीलाई, भिडियो खिच्न पाइँदैन भनेर, अनि कान्छीले यो किन लगाएँ किनेर ल्याइदिएँ, अनि मेरोलाई चाहिँ रेड बुल ल्याएको छ, किनभने मलाई चाहिँ यस्तो कोहीहरू खासै मन पर्दैन कि, एकदम निन्द्रा लाग्यो मात्रै रेड कोहीहरू खान्छु, नत्र पनि बिहान बिहानै भए पनि रेड बुल खाइदिन्छु मैले त, अहिले बिहानको 9 बज्न लाग्यो, अब कान्छी निस्किने बेला भएको बिस्तारै, अब आउँछु होला एकछिन जान्छ देखिहालेँ। कसलाई हेरेर बसेको नान त्यो बसै रिस्कु बसै हेर तेरो कम्पनीमा त भिडियो खिच्न नपाउँदो रहेछ त, पाइँदैन भन्थ्यो ल, आज 1 महिना भयो होइन काम गरेको? ल आज 1 महिना काम गरेर के जाने हो, कम्पनीमा के कुन कुन भाषा युज हुँदो रहेछ भन्दै हुन्छ सबैजनालाई। ए फोन मेन्सेजको लागि फोन त गरियो, तर उहाँ मेन्सेजमा गएर अब डेट लिएर गयो हुन्छ नि त, उहाँ मेन्सेजमा चाहिँ के सोध्दो रहेछ, त्यो त मैले भनेको छैन भिडियोमा देखाएको छैन त, त्यस्तो केही सोध्न मलाई गएको चाहिँ होइन भन्थ्यो, हेरेर सुरुदेखि त्यही भन्दै थियो, त्यही अब रिडेक्स माग्यो अनि दिएँ त्यतिलाई, अनि उसले हेऱ्यो अनि गएको चाहिँ अहिले होइन भन्थ्यो, अहिले पढ्दिनँ भन्थ्यो, पहिला पढ्थेँ, अनि निनेन्से चाहिँ निहुङ्गो गएको पढेर सोचेको भएर एक चिनेन्से चाहिँ सेन्मन पढेर, अनि त्यो गएको एमए गरेर, अनि खाजुको ताई जाई बिजामा खबरी गरेको भनेको, अनि एनसान यहाँ फुके छ भन्थ्यो, अनि
अनि त्यही हो। अनि अर्को 9 तारिक चाहिँ ट्रेनिङको लागि आइज, किनकि पहिला काम के अरे मेरो अरू भाइ चिको तयारीको त आरिमासका भन्थ्यो, आरिमासेन होइन सायद ट्रेनिङ हुन्छ भन्थ्यो। अनि अनि रेजीहरू गर्नुपर्छ, त्यही भएर 3 दिन चाहिँ ट्रेनिङ हुन्छ, अनि त्यसपछि काम स्टार्ट हुन्छ होइन। अनि आरिमास्ता भने अनि आएँ, अनि ट्रेनिङ सिकाएँ, तिनजेले सिकाएको एसएससी हो। अनि निहुङ्गो आफूले देखेर हुनु माध्यम हुन्छ नि, उनीहरूले बुझ्ने तरिका त आफूले राम्रो छ, जस्तो त्यो अब एकदम उस्कार पनि बोल्नु पर्दैन, अब फुकुरुवा गोरे उदेशका भन्न गाह्रो भयो नि, फुकुरुवा इरिमास्का भने नि हुन्छ सजिलो तरिकाले भनेर त्यस बोल, तँलाई जे सजिलो लाग्छ त्यसरी नै उनीहरूले ओकेको सामाहरूले बुझ्ने तरिकाले बोल्नुपर्छ भन्ने। अनि तबाकोहरू सोद्धाखेरि अनि नाम भन्दाखेरि आएन भने सिमास बाङ्गो हुने गाई सिमास भनेर भन्ने अनि त्यही हो त्यति हो काम गरेर भाषाको छ नि। अनि के अरे अब जिउ नाना बान देश भन्यो नि भने नि हाई खासको मानिमास त भन्दै अलि अब पैसा टोटल गरेर ल अब 836 आयो भने हप्पाको सान्जुरोको एन्डेको जयमास भनेर भन्दै अलि गत्ताको जयमास अनि पठाइ सक्यो यति हो कम्युनी काम होइन सिकाउ त बोल्दा बोल्दा होइन आइहाल्छ त्यस्तो गाह्रो चाहिँ हुँदैन। तर मैले सुनेको फ्यामिली मार्टमा चाहिँ होइन मलाई त्यही काम गर्ने कि नियोन्जिनले भनेको कि फ्यामिली मार्टहरू उसमा चाहिँ लसनहरूमा चाहिँ आफैले यति पैसा भयो भने आफैले गनेर दिनुपर्छ, त्यसमा चाहिँ माछि गाई भयो भनेखेरि उकाएको सामानहरू हुन्छ नि रिसाउनु हुन्छ सबै साक्षी हुँदैन थियो नि। एउटा साइको बुढा आइरहने यस्तरी सामान किन्छ यस्तरी बनाइसिन माछ नभनेको यस्तरी फालेर मुख त बाङ्गी बनाउँथ्यो के भन्नु, कोही कोही अलिकति त्यस्तो भएको मान्छे हुन्छन् कि आइरहेको छन्, तर अचेल होइन अस्ति नै एकचोटि परेको थिएँ त्यस्तै कि त्यो हुन्छ नि केही नभने नै त्यो फेसै के रिसाएको रिसाइ गर्ने खालको उसको त्यो हरहरू आए त पनि यसमास भन्छन् नि नै कसैले दो म भन्छन् एसएससी मान्छेहरूले त अनि तैँले सोच गर्नुपर्छ कि पर्दैन त मैले चाहिँ पर्दैन किन किन म 3 घन्टा हो बिहान 6 बजीबाट 9 बजीसम्म अनि 8 बजेको बिचमा एकदम विश्वास हुन्छ उकेकोसम्महरू आउँछन् अनि त्यही हो हल्का सोझिएर आएको काम नपाएर रेजीहरूमा यताउता अनि त्यो साह्रो टेन्ची रेन्जमा गएर घोरलाई अर्को हालले बुझ्दै बस्छु थाडेपछि त निन्द्रा लाग्दैन निन्द्रा लाग्छ त्यो मेरो सानो कति निन्द्रा हुन्छ नि मैले म चाहिँ यत्तिकै कि मेरो हात एकदम सिक्सिको के गरम गरम हुन्छ त्यो पोतोमा खालि यता पनि गरेर बेन्दमा डरो काम हानेको अहिले यता आएर खुब चिल छ यसलाई होइन म त पुस्तै बस्छु अनि किन टोलाएर बस्नु हुँदैन अनि त्यो अब त्यो कुराहरू हुन्छ सानो हुन्छ नि त्यसलाई बाँध्दै बस्यो कहिले त्यो भाँडाहरू हुन्छ नि त्यो सामान हाल्ने कि त्यसलाई यसरी हल्काहरूले पुस्यो बस्यो यताउता यस्तो छ गाइज कम्युनी काम होइन। अनि कम्पनीको काम अथवा अरू अरू भाइ तपाईँ मेन्सेस दिने कसरी भनेर चाहिँ मेन्सेस दिँदा फोन के भन्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यो अन्त अगाडिको भिडियोमा देखाइसकेको छौँ। अनि आज चाहिँ त्यही हो कम्पनीमा के कुराहरू युज हुँदो रहेछ भने मैले किनभने मैले पनि काम गरेको छैन कम्पनीमा मलाई पनि थाहा छैन अब के बोल्नुपर्छ भनेर अब त्यही सुन आफूले त्यो कम्पनीभित्र सिक्दाखेरि सुनेको बोली मात्रै हो त्यही पनि उसले त काम गरेको छ नि त त्यही भएर उसलाई सोधेको तपाईँहरूलाई पनि नियङ्ग अब जो हुन्छ नि डिपेन्डेन्टवाला के नेपालबाट आउनेहरूलाई चाहिँ गाह्रो हुन्छ डाइरेक्ट होइन हामी गएको सेबाट इन्डिपेन्डेन्ट भएर बस्नुलाई त सजिलो हुन्छ किन हामी त अहिले पढेको हुन्छ नि त बोलिराख्ने त्यसो अहिले ल्याङ्ग्वेज जान्न त त्यस्तो गाह्रो हुँदैन त्यो धेरै बोल्नु भन्ने मात्र एनी चाहिँ यस्तो यस्तो खोज्छ होइन तर के बोल्ने हो गएको छ हामी त गफ लाएर भन्ने कुरा आएन होइन कोही कोहीले अब आफूलाई मन पऱ्यो भने खाऊ है त्यस्तो भन्छ त्यो त होइन त्यही भयो आरिगातोको जयमासु रसेमासे त्यस्तै भन्नु त भने अब कसैलाई खासी कमाएर मास त भन्न गाह्रो भएन वाकरी मास त भने नि भइहाल्यो नि होइन आफूले सक्नेसम्म त्यो नजानी नजानी बोल्नुभन्दा बरु जानेको होइन बोल्ने त्यहाँ देखाउँछ कि भिडियोहरू मेन्सेज दिन जाँदाखेरि नेपालीमा नि लेखेको हुन्छ कि ट्रान्सलेट गरेको हुन्छ अनि अब भन्छ कि त्यही अब कपडा लगाएर टिकटकहरू बनाउन हुन्न होइन त्यसरी अर्काको त्यो पोइन्ट कार्ड कसैले चाहिँ त्यो हुन्छ नि त क्याम्पेनको पोइन्ट कार्ड के कसैले युज गर्दैनन् यत्तिकै फाला लाउँछन् अनि यसरी आफूले चाहिँ त्यो युज गर्नुहुन्न दामी हो भनेर कपडा टिकटक बनाएको मान्छेहरू के भन्नु के भन्ने खै उनीहरूले खा हाम्रोमा त छैन त्यस्तो नगर के हो के हुन्छ अरे त्यो गऱ्यो भने
गाली गर्ला कामबाट निकाल्दा होला नि केही न मनला नि थाहा पायो भने यदि तपाईँहरू होइन अब काम भन्न गाह्रो हुन्छ नि त खान्छेहरू त्यहाँ रेजीमा अनि आफूलाई त्यो सम्झि गाह्रो हुन्छ बिर्सिन्छ नि त हामीलाई त आउँदैन नि त त्यही भएर तपाईँहरू एउटा के मेरो जस्तै आँच्छ कि मलाई नि भेदिनेले भन्छ होइन कता भयो कहाँ राखेँ फेरि मैले ल्याउनै बिर्सेँ कि अब नोट होला नि नोट भने बुझिहाल्छ कैताले देखायो त के के लेखेको छ पहिला त देखायो मेरो त अब ह्यान्डराइटिङ यस्तै छ आफूलाई जेस देखिरह्यो भने पहिला खान्जी लेख्छु अनि यसो नेपालीहरूमा लेख्छु कि यसलाई यो भन्दो रहेछ होइन अनि यसलाई यसरी गर्ने हो भन्ने क्या अब कुनै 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 अब खान्जीहरू जान्दैन नि त अनि मेरो मेरो नोट लिएर किन गएको नि इसुजुको अनि आफूलाई के यसरी लेख्न चाहिँ सजिलो हुन्छ कि हजुरहरूलाई इसुजुको नोट भनेर केही भन्दैन कसैले केही भन्दैनन् कि ए अब कुनै कुनै त अब त्यही अब गर्दा गर्दा त आउँछ होइन बिर्सिन्छ नि त कहिले हामीलाई खान चाहिँ आउँदैन नि त यसलाई यो भन्दो रहेछ होइन आफूले यसरी नेपालीमा लेख्न सकिन्छ होइन आफूलाई जसरी सजिलो लाग्छ अब यो शिशु भनेको यो हो भने यसले यसरी गर्ने यो कुनै कुनै भित्र गएर पनि के गर्ने अन्त यति नम्बर आउँछ यसलाई इएर हाई आउँछ यसलाई चाहिँ हाईमा गर्नुपर्छ भन्ने कि हुन्छ नि त त्यसरी लेख्न सक्नुहुन्छ है मैले पनि यस्तै गर्छु अझै चाहिँ आउँछ कि यस गरिराख्यो भने हजुरहरूलाई चाहिँ गाह्रो बिर्सिन्छ त्यही भएर यसरी नोट लिएर जानु सुरु ट्रेनिङकै दिनमा लिएर गए नि हुन्छ किनकि आफूले च्याप्टर सार्यो आफूलाई सम्झिन सजिलो हुन्छ कि धेरै नै हुन्छ नि त खान्जी हुन्छ अनि त्यहाँ यो यसरी गर्ने यो काम यसलाई यसरी गर्ने यो यसमा भन्ने चाहिँ के बिर्सिन्छ नि त हामी त कन्फ्युज हुन्छौँ नि त कहिल्यै नगरेको मान्छेलाई अब यस्तो क्याम्पेनहरू आउँछ क्याम्पेनलाई खान्जी लेख्न गाह्रो भयो भने खान्जी तिनीहरू लेखिदिन्छन् लेख्नु पर्दैन तँलाई यस्तोमा के यो भन्नु के भने कि त्यहीँको कपी गर्ने त्यहीँको कपी गर्ने खान्जी त्यही लेखेको हुन्छ त्यो रेजीमा खान्जीमा लेखेको हुन्छ नि त त्यो खान्जी चाहिँ यसले यो भनेको हो भनेर यो खान्जी यसको हो भनेर अनि नेपालीमै यसरी तिनीहरूले भनिदिन्छन् खान्जी क्लिक गरेर तिनीहरूले भनिदिन्छन् यो यसरी गर्ने हो अनि जस्तै याकिनीको भनेर लेख्यो भने अब तिमीले याकिनीको भनेर त्यो खान्जी लेख्यो भने यो याकिनीको हो भनेर भनिदिन्छ तिमीहरू भनिदिन्छन् अनि त्यो ओकाएको सामानहरू आउँदा पनि अनि के भनेको कुन हो भनेर अब आफूले नबुझ्दा कि झ्याप्टा आयो भने खोरिदियो भने काइसुमास कुरो या किनेको भन्यो भने त्यही यसलाई या किनेको भनेर चाहिँ तिनीहरू गइसकेपछि कि यसलाई या किनेको भनेको भनेर खान्जी सार्ने पहिला अनि सम्झिन्छ मैले नि त्यो हारुमा किमा कस्तो झुकिन्छु कि त्यो खान्जी कि कस्तो अहिले के भनेको भनेको अरूहरू त गरिराखेँ त्यही भएर मैले यसरी नोटहरू अब सानो ठिक्काको नोट बनाएको सबै उक्यो मेरो सजिलो हुन्छ यस्तो गर्यो भने आफूलाई धेरै सजिलो हुन्छ ल अरियत जयमस यो चाहिँ हजुरहरूले जत्तै लिएर गएको राम्रो अरियत जयमस हाई बाई बाई सन्देश